हजुरले जम्मा पकेटबाट कति चाहिँ सहयोग पाउनुभयो सबै थोक गरेर जम्मा गरेर सबैको गरेर कि हजुरले मात्रै पाएको कि सबैले पाउने हो सबैले पाउने हो सबैले गरेर कति पायो त सबैले गरेर सबै कति भने 35 जना साथीहरू हुनुहुन्थ्यो कि क्या 4.5 लाख रुपियाँ पाएँ 35 जनाले गरेर अनि त्यो चाहिँ बाँडियो कि कसरी गरियो त हजुर कार्यक्रमहरू परिसकेपछि नि चिजबिज बाँडियो कि एकै ठाउँमा गरियो कि कस्तो सिस्टम छ त्यसको होइन हामीहरूको समिति बनाएको थियो समिति बैठक बसेर अनि अब कस कसले कति कति तरकारी लाउनु भएछ हजुर अनि त्यो हामी आफै समितिहरू पनि गएर त्यहाँ निरीक्षक गरेर अनि त्यसबाट चाहिँ हामीहरूले साथीहरूलाई मिटिङ बसेर अनि बाँडेमा अनि सबैभन्दा थोरै कतिले कतिसम्म खेती गरेको छ सबैभन्दा धेरै कतिसम्म एकजनाले तरकारी हजुर तरकारी बेच्नलाई होइन खेती क्या खेती कतिसम्म गरेको छ धेरैमा सबैभन्दा थोरै गर्नेले त्यही 2 रोपनी जति होला नत्र भने सबैभन्दा बढी नै छ प्राय गरेर सबभन्दा धेरै हजुरको कति छ तरकारी खेती चाहिँ मैले 5 रोपनी गरेको छु हजुर बारीमा खेतमा गरेर 10-15 रोपनी गर्ने पनि साथीहरू छन् हजुर 10-15 रोपनी गर्ने साथी पनि छन् 10-15 रोपनी गर्ने साथी चाहिँ नि हामीहरूको यो उसमा चाहिँ नि हुनुहुन्न हामीहरूको यो समूहमा चाहिँ नि त्यही बढीमा 8 रोपनीसम्म गर्ने साथीहरू हुनुहुन्छ अनि टनेला हालेर 10-15 रोपनी गर्ने चाहिँ फर्म दर्ता गरेर 2 नम्बर वडाका साथीहरूले गर्नुभएछ अरे अब यो चाहिँ यो यसमा कहिले लगाएको यो काउली भन्नु त यो काउली चाहिँ हामीले असोजको पहिलो हप्ता लगायो के अरे कात्तिकको पहिलो हप्ता लगाएको कात्तिकको पहिलो हप्ता योभन्दा अगाडि के थियो यसमा भिन्डी थियो भिन्डी कतिको बेच्यो भिन्डी सबभन्दा थोरै 20 रुपियाँ किलोमा बेच्यौँ सबभन्दा बढी 80 रुपियाँ किलोमा बेच्यौँ 80 रुपियाँ किलो पनि गयो अनि यसो अब ठ्याक्कै हिसाब त छैन होला तर कतिको बेचियो होला सामान्य करिब करिब बेचियो होला 3 लाख जति बेचियो होला यति ठाउँमा होइन यति त्यति कति छ जम्मा कतिमा लाउनु भएको थियो बारी गरेर 5 रुपियाँमा 5 रुपियाँमा अब अर्कोपालि यो काउली निकालेपछि के लाउनुहुन्छ हजुरले काउली निकालेपछि यसमा भेनी नै रोप्ने किन भन्दा अब अर्थुक लाउँदाखेरि नि यो बर्खाको भेलले गर्दा क्षति पुऱ्यायो अहिले पालि त्यो माहलोमा बोडी रोपेको थियो बोडी धेरै मर हो भेल बाढी पसेपछि बोडी मर्दो रहेछ भेन्नी चाहिँ मर्दो रहेछ यसमा चाहिँ भेन्नी रोप्ने अनि माथि खोर्सानी रोप्ने गोलबेडा रोप्ने अनि बारीमा चाहिँ नि लौका घिराउँदा करेला त्यो सबै गरेर एक वर्षमा हजुरको कति जतिको तरकारी बेच्नुहुन्छ हजुरले सबै एकमुष्ट गर्दा त्यही हो 3 लाख जति होइन 3 लाखको त हजुरले अस्ति यो मात्रै बेच्नु भएछ नि त भिन्डी मात्रै अब त्यस पछाडि काउली के अरे काउली भिन्डी बोडी तरकारी सबै गरेर हजुर आलुहरू सबै नै गरेर चाहिँ त्यस्तै 4-5 लाख बेचिन्छ हजुरको जग्गा चाहिँ कति छ आफ्नै चाहिँ 12 रोपनी त्योमध्ये कतिमा तरकारी कतिमा धान 5 रोपनीमा तरकारी लान्छ हजुर बारीको सम्मान गरेर हजुर त्यहाँबाट 8 रोपनी खेत 4 रोपनी बारी छ अरूमा धान लगाइन्छ ए 4 रोपनी चाहिँ बारी छ त्यसमा चाहिँ तरकारी लगाइन्छ लौका र घिराउँदा लाग्छ राम्रै हुन्छ त्यो पनि त्यो नि अब ठिकै अहिले पालि सिजनले दिनुपर्छ राम्रो र नराम्रो चाहिँ सस्तो हुँदा कतिमा बेच्नु पर्यो हजुरले हजुर सस्तोमा बेच्दा कतिमा बेच्नु पर्यो 10 रुपियाँ किलो महँगोमा महँगोमा त्यो लौका घिराउनु त त्यही 15-20 रुपियाँ हो त्यहाँभन्दा जाँदैन त्यो सस्तो हुँदो रहेछ हजुर शुभ नाम चाहिँ के हो त मेरो शुभ नाम लक्ष्मी गिरी हो लक्ष्मी गिरी नमस्कार लक्ष्मी गिरी हजुर म यो सुमेरु नगर महिला कृषक आमा समूहको अध्यक्ष र यो दुधेश्वर सुमेरु तरकारी पकेट क्षेत्रको चाहिँ सहसचिव हस् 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 धन्यवाद छ धन्यवाद हस् हस्